स्वर्गीय सिंहासनमा विराजमान हुनुभएका परमेश्वरलाई महिमा भएको होस्। आमेन। विश्वभरि छरिरहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्न चाहन्छु। म पास्टर फेथ ग्राउन्ड नेपालबाट। परमेश्वरको महिमा भएको होस्, परमेश्वरको प्रशंसा भएको होस्। मण्डली परिवार, सदाझै आज पनि हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ र आज हामी विशेष गरिकन एफिसी 6:10 परमेश्वरको वचनलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिन्छु यो समयको लागि। हे अब्बा, यो समय तपाईँको शक्तिको सामर्थ्यमा मण्डललाई खडा हुनको लागि तपाईँको वचनको प्रकाशलाई खोलिदिनुहोस्। हे पिता, हे अब्बा, तपाईँको महिमा हरेकको जीवनबाट प्रभु हुन सकोस्। तपाईँको महिमा हरेकको जीवनबाट तपाईँले बगाउनुहोस्। धन्यवाद छ प्रभु यो बिहानीको निम्ति। तपाईँको नामको महिमा होस्। पवित्र आत्मा, तपाईँ स्वयं भइकन सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। हालेलुया। परमेश्वरको महिमा भएको होस्। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। मण्डली परिवार, यहाँनिर एफिससको मण्डललाई प्रेरित पावलले अन्तिम सन्देशको रूपमा उनले परमेश्वरको हात हतियार धारण गर्नको लागि आह्वान गरेका छन् र परमेश्वरको हात हतियार धारण गर्नुभन्दा अगाडि यहाँ उनी भन्दछन्, अब अन्तमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। पहिलो कुरा चाहिँ यहाँ प्रभुको शक्तिको सामर्थ्यमा बलवान हुने कुरा, प्रभुमा बलवान हुने कुरा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हुने कुरा, दुईवटा कुरा। हामी प्रभुमा बलवान हुनु भन्ने अर्थ चाहिँ उहाँप्रतिको विश्वासमा चाहिँ जरा गाडिएर एउटा जस्तो एउटा रुखको उदाहरण लिन चाहन्छु। एउटा रुख चाहिँ जतिसुकै हुरी आए तापनि त्यसको जरा गहिरो तरिकाले गढेको छ भने त्यो ढल्दैन। त्यस कारण हाम्रो विश्वासको जरा चाहिँ येशू ख्रीष्टमा चाहिँ गढिएको हुनुपर्छ, प्रभुमा बलवन्त हुने कुराले चाहिँ, अनि उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। अब यो कुराले चाहिँ प्रभुबाट हामीमा आउने जुन अभिषेक, जुन शक्तिको कुराहरू छ, अनि यो शक्ति चाहिँ अभिषेकको रूपमा हामीभित्र प्रभुले राखिदिनुहुन्छ, दिनुहुन्छ। आमेन। यस कारणले पहिलो कुरा, विश्वासको जगमा बलियो हुनुपर्ने कुरा। दोस्रो कुरा, उहाँबाट पाउने अभिषेकको कुराहरू छ यहाँ। यहाँ हामीले एफिसीको पुस्तकभरि नै हामीले हेर्ने हो भनेदेखि यहाँ पावलले चाहिँ मण्डललाई प्रेमको विषयमा, एकताको विषयमा र आदरको विषयमा सिकाएको हामी पाउँछौँ। कतिपय पटक पति पत्नीको विषयमा अर्थीको कुराहरू छ, कति कुरामा छोराछोरी र मातापिता सम्बन्धी अर्थी छ, कमरा वा मालिकहरूलाई अर्थीको रूपमा उनले लेखेका छन् र ज्योतिका सन्तान भएर जिउने विषयमा लेखेका छन्, ख्रीष्टको शरीरको शरीरमा एकताको विषयमा लेखेका छन्, ख्रीष्टमा सबै एक भनेर लेखेका छन् र पुरानो र नयाँ जीवनको विषयमा पनि लेखिएको छ। यस कारणले गर्दाखेरि आज हामी चाहिँ ख्रीष्टमा यदि उहाँको शक्तिको सामर्थ्यमा यदि हामी खडा हुन सकेनौँ भने मण्डली परिवार, तपाईँहरू मेरो क्रिस्चियन जीवन चाहिँ अर्थपूर्ण हुँदैन। यस कारणले आज बिहान अति नै महत्त्वपूर्ण विषयमा हामी परमेश्वरको वचन हेर्न गइराखेका छौँ। ध्यान दिएर सुनिदिनुहोस् र वचनलाई मनन गर्नुहोस्। वचनले भन्छ, वचन सुनेर आफैलाई धोका नदेऊ भनिकन। यस कारणले वचन पुरा सुन्नु न विनम्र अनुरोध गर्न चाहन्छु। मण्डली परिवार, हामीले एफिससको पुस्तक चाहिँ पावलले एफिसीहरूलाई लेखेको यो पत्र चाहिँ विशेष गरिकन इस्वी सम्वत 60 र 61 बिचमा लेखेका थिए। त्यो बेला पावल आफै रोम सहरको एउटा झ्यालखानामा बन्दी अवस्थामा थिए। अहिले रोम चाहिँ युरोप महादेशमा भएको आधुनिक इटालीको राजधानी हो। मण्डली परिवार, यस कारणले रोमको झ्यालखानाबाट नै पावलले यो पत्र एफिससको मण्डललाई लेखेको हामी पाउँदछौँ र एफिसी 6:10 आइपुग्दाखेरि पावल भन्दछन्, अब अन्त्यमा
प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ। मण्डली परिवार, आज विश्व बलवान हुन कसलाई मन पर्दैन? आज विश्व चाहिँ त्यो शक्तिले भरिन चाहन्छ। हामीले हेर्ने भनेदेखि विभिन्न न्युजहरूमा हामीले देखिराखेका छौँ, विभिन्न राष्ट्रहरूले आफ्नो जनता देशलाई पाल्न सक्ने, कयौँ वर्षसम्म पाल्न सक्ने पैसाहरू पनि आज हात हतियारमा लगानी गरिराखेको कुराहरू हामी देख्न सक्छौँ। लडाइँका अस्त्र शस्त्रहरू किन्नको लागि, खरिद गर्नको लागि, निर्माण गर्नको लागि आज शक्तिशाली राष्ट्रहरू, विकसित राष्ट्रहरू त्यसमा लागि परेको कुराहरू हामी देखिराखेका छौँ। र हामीले विभिन्न मिडियाबाट पनि यो कुरा बुझिराखेका छौँ कि अब विश्व चाहिँ आफ्नो शक्ति देखाउनको लागि तयारी अवस्थामा छ। विश्व आफ्नो शक्ति देखाउनको लागि तयारी अवस्थामा भएको कुरा हामीले बुझ्न सक्छौँ। यस कारणले गर्दाखेरि मण्डली परिवार, हामीलाई थाहा छ उत्तर कोरियाले पटक पटक चाहिँ मिसाइलहरू टेस्ट गरिराखेको कुराहरू, पटक पटक उत्तर कोरियाले मिसाइल टेस्ट गरेको कुराहरू हामी पाउँछौँ। र यसरी नै अमेरिकाले पनि आफ्नो सैनिक शक्तिहरूलाई चाहिँ वृद्धि गरिराखेको कुराहरू, यसरी नै हामीलाई थाहा छ। अनि पाकिस्तान, चाइना, भारत अनि फ्रान्स लगायतका देशहरू चाहिँ यो समयहरूमा, यी दिनहरूमा चाहिँ अति नै इजरायल, यी सबै कुरा देशहरू चाहिँ तयारी अवस्थामा भएको अथवा कुनै पनि बेलामा केही भइहाल्यो भनेदेखि चाहिँ युद्धको लागि तयारी अवस्थामा रहेको कुराहरू हामीले बुझ्न सक्छौँ। उनीहरूले गरेको आविष्कारहरूबाट, उनीहरूले गरेका सम्पूर्ण सैनिक तालिमहरूबाट, यी सबै कुराबाट हामीले यो कुरालाई बुझ्न सक्छौँ। अब विश्व चाहिँ आफ्नो शक्ति देखाउनको लागि तयारी अवस्थामा छ। यस कारणले आज बलवन्त हुन हरेकलाई मनपर्छ, तर यहाँ यो सांसारिक बलको कुरा यहाँ छैन। यो पावलले भन्न खोजेको चाहिँ सांसारिक शक्तिको विषयको कुरा होइन, यो चाहिँ ख्रिसबाट आउने शक्तिको विषयमा। अनि ख्रिसबाट तीन प्रकारको शक्तिहरू बगेर आउँदो रहेछ। एउटा चाहिँ पावर अफ क्रस, पावर अफ क्रस नम्बर वान, पावर अफ क्रस क्रुसको शक्ति। नम्बर टू, पावर अफ ब्लड, यसको रगतमा भएको रगतको शक्ति। अनि अर्को तेस्रो कुरा चाहिँ पावर अफ रेजुरेसन, तेस्रो कुरा पावर अफ रेजुरेसन, पुनरुत्थानको शक्ति। मण्डली परिवार, र विशेष गरिकन एउटा उदाहरण दिन चाहन्छु। जस्तै हजुरको घरमा बत्ती बाल्ने एउटा पावर सकेट छ, अनि त्यो बत्ती चाहिँ त्यतिखेर मात्रै त्यो लाइट चाहिँ उज्यालो हुन्छ, त्यो बल्छ जब तपाईँले पावर सकेटमा भएको स्विचलाई अन गर्नुहुन्छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि, शक्तिको केन्द्र, शक्तिको स्रोत चाहिँ त्यो बत्तीको, विद्युतीय शक्तिको केन्द्र चाहिँ पावर सकेट हो भनेर हामी भन्न सक्छौँ। पावर सकेटमा चाहिँ त्यो शक्ति सञ्चित भएको हुन्छ, र त्यहाँ नै कन्ट्रोल गर्ने बटन पनि त्यहाँ भएको कारणले गर्दा त्यसलाई हामी जतिखेर पनि लाइट भएको बेलामा, इलेक्ट्रिसिटी भएको बेलामा हामी त्यसलाई बाल्न सक्छौँ अथवा निभाउन सक्छौँ। यस कारणले तपाईँ र मेरो शक्तिको केन्द्र पनि यसो फ्रिज नै हुनुहुन्छ, उहाँ त्यो पावर सकेट हुनुहुन्छ। अनि यसो ख्रिसमा जब हामी जोडिन्छौँ भनेदेखि उहाँबाट चाहिँ त्यो तिन प्रकारको शक्तिहरू चाहिँ बगेर निस्कँदछ। आमेन। त्यो तिन प्रकारको शक्तिहरू यसुबाट बगेर निस्कन्छ। यस कारणले गर्दाखेरि मण्डली परिवार, हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ कि आज तपाईँले मेरो शक्तिको केन्द्र, शक्तिको स्रोत चाहिँ यसु ख्रिस्ट नै हुनुहुन्छ, र यसुमा भएर हामी यी तिन प्रकारको शक्तिहरू हामीले प्राप्त गर्न सक्छौँ। पहिलो कुरा पावर अफ क्रस, क्रुसको शक्ति। क्रुसको शक्तिले चाहिँ हाम्रो जीवनमा आएका कष्ट, पीडा, हाम्रो जीवनमा आएका हरेक प्रकारका परिस्थितिसँग जुझ्नलाई हामीलाई सहायता दिँदछ। किनभने प्रभुले भन्नुभयो, फलो मी, मलाई पछ्याउ। यदि कोही आफ्नो क्रुस बोकेर मेरो पछि आउन आउँदैन भने त्यो मेरो चेला हुन सक्दैन भनेर प्रभुले भन्नुभयो। यस कारणले क्रुसको शक्तिले चाहिँ हामीलाई, क्रुसको अर्थ चाहिँ दुःख र पीडा भन्ने हुन्छ। यस कारणले त्यो कष्टपूर्ण जीवनमा
हाम्रो सेवाकाईको दौडानमा क्रिसमा हामी बढ्दै जाँदाखेरि त्यो मूल्यहरू सिकाउँदै जानको लागि क्रुसको शक्तिले हामीलाई सहायता दिँदछ। जब जब हाम्रो जीवनमा घटिकमीहरू आउँछ, जब जब हाम्रो जीवनमा चाहिँ समस्याहरू आउँछ अनि बाधाहरू आउँछ, जब जब हाम्रो जीवनमा चाहिँ हरेक प्रकारका चुनौतीहरू आउँछन्, त्यतिखेर चाहिँ ती परिस्थितिहरूलाई पार गरेर जानको लागि क्रुसको शक्तिले हामीलाई सहायता दिँदछ। आमेन। पावर अफ क्रस, जसरी क्रुसको शक्ति, त्यो क्रुसबाट बगेर आउने शक्ति, जसले चाहिँ प्रभु येशूले त्यो क्रुसलाई बोक्नुभयो तपाईँहरू मेरो निम्ति, त्यो शक्तिले चाहिँ हामीलाई त्यो बोझ बोक्नको लागि, त्यो भारीहरू बोक्नको लागि, प्रभुको राज्यमा त्यो भारी बोकेर हिँड्नको लागि हामीलाई सहायता दिँदछ। र अर्को कुरा चाहिँ पावर अफ ब्लड, अनि यो पावर अफ ब्लड येशूको रगतमा भएको शक्ति, अनि येशूको रगतमा भएको शक्तिले चाहिँ मण्डली परिवार, हाम्रो जीवनको इतिहासलाई चाहिँ परिवर्तन गर्दछ। किनभने आज डक्टरले हुँदैन, वैद्यले हुँदैन भनेको, आज किडनी फेलरहरू है, कति बिरामीहरू, हरेक प्रकारका बिरामीहरू पनि ख्रिस येशूमा आएर निको भएको उदाहरणहरू हामी पाउँछौँ, नयाँ जीवन पाएको गवाहीहरू हामीले सुनिराखेका छौँ। किनकि संसारले त्यागेका मान्छे, मृत्यु सैयामा फालिएका व्यक्तिहरू, आज मृत्युको सैयामा जीवन र मृत्युसँग लडेका व्यक्तिहरू आज प्रभु येशु ख्रिस्टको रगतमा भएको शक्तिले आज जीवन दिएको उदाहरणहरू हामी पाउँदछौँ। यस कारणले गर्दा येशुको रगतमा भएको शक्तिले चाहिँ जहिले पनि हाम्रो जीवनको इतिहासलाई परिवर्तन गर्छ। यस कारणले लुकाएको 37 अनुसार जुन कुरा मानिसमा असम्भव छ, त्यो कुरा परमेश्वरमा सम्भव छ। येशूको रगतमा चाहिँ हाम्रो जीवनमा भएका सबै चुनौतीहरूको चाहिँ सम्भावना छ। आमेन। किन भन्दाखेरि येशूको रगतको शक्तिले हाम्रो जीवनलाई परिवर्तन गर्छ, क्रिस्चियन जीवनको इतिहासलाई चाहिँ परिवर्तन गर्न सक्ने सामर्थ्य राख्दछ। यस कारणले येशूको रगतको शक्तिमा त्यो छुटकारा छ, त्यो चङ्गाइ छ, अनि त्यो मिराकल चाहिँ येशूको रगतको शक्तिमा छ। मण्डली परिवार, यस कारणले हामी प्रार्थना गर्दा येशूको ब्लडलाई कभर गर्छौँ। येशूको ब्लड चाहिँ तपाईँ र मेरो निम्ति बलियो सुरक्षाको घेरा हो, बलियो पर्खाल हो, बलियो धरहरा हो। यस कारणले गर्दाखेरि येशूको रगतको शक्तिको घेराभित्र चाहिँ तपाईँ र म सुरक्षित छौँ। आमेन। र तेस्रो कुरा चाहिँ पावर अफ रेजुरेसन, पुनरुत्थानको शक्ति। अनि यो पुनरुत्थानको शक्ति, जसरी येशू ख्रिस्टले मृत्युलाई जितेर तेस्रो दिनमा म बौरी उठ्नुभयो, यसरी नै ख्रिस्ट येशूमा तपाईँ र म मेरो जीवनमा पनि हाम्रा मरेका आशाहरू चाहिँ पुनर्जीवित हुन सक्छन्। हाम्रो मरेको आशाहरू, अब मेरो लागि त केही पनि छैन, अब म त केही पनि होइन, म खत्तम भएँ, म सकिएँ भनेर कैयौँ पटक हामी सोच्छौँ, तर त्यस्तो होइन। येशूको पुनरुत्थानको शक्तिले चाहिँ तपाईँ र मलाई फेरि पनि हाम्रो मरेका आशाहरूलाई चाहिँ हामीभित्र पुनर्जीवित गर्दछ, जसले गर्दा चाहिँ हाम्रो आशाको परमेश्वरले हामीलाई ख्रिस्ट येशूमा भएर अगाडि बढ्नलाई सहायता गर्नुहुन्छ। अनि तपाईँ र मेरो निम्ति भविष्य छ, तपाईँ र मेरो निम्ति आशा छ, किनभने हाम्रो परमेश्वर चाहिँ योजनाकार हुनुहुन्छ। उहाँ तपाईँ र मेरो निम्ति उत्तम योजना बनाउनु भएको छ, किनभने परमेश्वरको योजना चाहिँ तपाईँ र मेरो निम्ति त्यो आशा, त्यो भविष्य दिनको लागि हो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। हामीलाई यिर्मिया 29:11 पदमा लेखिएको घटनाहरू हामी पाउँछौँ। यस कारणले मण्डली परिवार, आज हामी यो कुरालाई विचार गर्न सकौँ, आज हामी यो कुरालाई मनन गर्न सकौँ, आज हामी यो कुरालाई चाहिँ महसुस गर्न सकौँ, किनभने येशूको पुनरुत्थानको शक्तिले हामीलाई फेरि पनि हाम्रो मरेका आशाहरूलाई पुनर्जीवित गर्दै आज हामीलाई फेरि पनि ख्रिस्ट येशूमा बढ्नलाई सहायता दिँदछ। यस कारणले मण्डली परिवार, अन्त्यमा पावलले भन्दछन् एफिसी 6:10, अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। अनि यो बलवान त चाहिँ आज तपाईँ र म चाहिँ ख्रिस्ट येशूमा जोडिएर मात्रै आज त्यो क्रुसको शक्ति, येशूको रगतको शक्ति अनि उहाँको पुनरुत्थानको शक्तिले जब हामीलाई भर्नुहुन्छ, तब चाहिँ हामी ख्रिस्ट येशूमा बलवन्त भएर जिउन सक्छौँ। यस कारणले आज बिहान हामी हरेक प्रभुको नजिक जाउँ र भनौँ, प्रभु भनिकन। मण्डली परिवार, यस कारणले गर्दा यी शक्तिहरू आज बिहान तपाईँले अनि मैले आज बिहान
बुझ्नको लागि जरुरी छ। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्, प्रभुलाई प्रशंसा भएको होस्। प्रभुको येशूको रगतमा भएको त्यो शक्तिले आज बिहान तपाईँमा छुटकारा ल्याउँदछ। आज बिहान तपाईँको परिस्थितिहरू बिग्रेको छ भने पनि ती परिस्थितिहरू आज येशूको रगतको शक्तिमा चाहिँ तपाईँको परिस्थितिहरू परिवर्तन हुनेछ, अनि तपाईँको जीवनमा फेरि पनि नयाँ जोस, नयाँ जाँगर र नयाँ भएर जीवनलाई सामर्थ्य मिल्नेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वोच्चमा विराजमान हुनुभएका परमेश्वर, यो घडी म तपाईँको अनुग्रहको सिंहासन गरी आउँदछु। प्रभु, यो समय म तपाईँलाई धन्यवाद दिन्छु। पिता, यो समय तपाईँलाई महिमा दिँदछु। प्रभु, यो समय तपाईँको रगतमा भएको शक्ति अनि तपाईँको क्रुसको शक्ति र पुनरुत्थानको शक्तिले पिता मण्डललाई आभूषित गर्नुहोस्, तपाईँको अभिषेक प्रदान गर्नुहोस्, हरेकको जीवनभरका बोझाहरूलाई हटाइदिनुहोस्। पिता, यो बिहानी हरेकको जीवनबाट तपाईँले महिमा लिनुहोस्। प्रभु, तपाईँको शक्तिको सामर्थ्यमा तपाईँसँग जोडिएर, तपाईँसँग घनिष्ठ सम्बन्धमा रहेर पिता तपाईँको आत्माको अभिषेकमा प्रभु तपाईँले मार्ग निर्देशन गर्नुहोस्। तपाईँसँगको हिँडाइमा हिँड्नको लागि प्रभु हरेकलाई सहायता गर्नुहोस्। पिता, यो बिहानी तपाईँ महिमित हुनुहोस्, तपाईँ उचालिनुहोस्, तपाईँको मार्ग निर्देशन दिनुहोस्। येशू प्रभुको नाममा आमेन। God bless you all. My faith ground, Nepal Water.